तर पनि ठिकै छ सोल्टी यो चुनावभन्दा अगाडि चाहिँ अब रक्सी छोड्नु पर्यो रक्सी त छोड्नै पर्ने हुन्छ भनेर बालेनले जित्यो भने रक्सी छोडिदिन्छु भनेको थिएँ यस्तरी जित्यो कि खुसीले खान थालियो अब त्यस्तै हो औरम बौरम यताउति धन्न यति धेरै रक्सी खाइन्छ र काठमाडौँमा बस्न सकिया छ सोल्टी रक्सी खाएर काठमाडौँमा बस्न सकिन्छ यति धेरै रक्सी खाइन्छ र त बोतल बेचेर भाडा तिर्न पुग्छ नि आफ्नो फेरि घरपेटी नै कबाडी त्यहाँ नै म उठ्नुभन्दा अगाडि बोतल उठाइसक्छ त अनि सोल्टी म चाहिँ फेरि यो चाँड खाएपछि जहिले चाँड खाएर फिलिलिली हुन्छु सर आज अलिक कम भएको छु सरी है बसेर कुरा गर्ने कि सोल्टी बस्नु मिल्दैन सोल्टी यो देशमा प्रहरीको जुत्ता चेन्ज गरेर भुवावाला नलाउन्जेल म बस्दिनँ सोल्टी म क्या जहिले रक्सी खाएर झ्याप भएर घर जान्छु भन्यो बाङ्गो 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 हिँड्दै ससुराल पुग्दो रहेछ जहिले घर जान्छु भन्यो बाङ्गो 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 ससुराल पुग्दो रहेछ अनि ससुरालमा फेरि सासू ससुरालले ज्वाइँ साहब एक्लै आउनु भएको ज्वाइँ साहब एक्लै आउनु भएको मात्रै भन्छन् एक दिन त झ्याप भएको तालमा गर्लफ्रेन्ड लिएर ससुराल पुगे ए तेरिका अन्न सासू ससुरा नै झ्याप रहेछन् र कोठा खाली